नमस्कार कार्यक्रम निर्माण सरकारमा स्वागत छ म आशुतोष आशुतोषरियाल हामीले यस कार्यक्रममा निर्माण क्षेत्रमा देखिने समस्या अवसर र चुनौतीका विषयहरू समेट्ने गरेका छौँ आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्छ निर्माण क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल हुनुभएका निर्माण व्यवसायी सहदेव खड्का उहाँसँग निर्माण क्षेत्रको वर्तमान अवस्थाबारे छलफल गर्नेछौँ यहाँलाई स्वागत छ हस् धन्यवाद अहिले नेपालको निर्माण क्षेत्र हेर्ने हो भने चाहिँ इतिहासकै कठिन अवस्थामा छ भनेर व्यवसायहरूले भनिरहनु भएको छ तपाईँहरूले पनि भनिरहनु भएको छ होइन तर तपाईँले चाहिँ नेपालका लिएका अधिकांश निर्माण आयोजनाहरू लिएका ठेक्काहरू चाहिँ समयभन्दा अगाडि समय सीमामै सम्पन्न गर्नुभएको छ यो चाहिँ कसरी सम्भव भइरहेछ यो निर्माण जगतको कुरा चाहिँ गर्दाखेरि आजको दिनमा सबैभन्दा कठिन अवस्था हामी निर्माण व्यवसायले भोगिरहेका छौँ किनभने समयमा काम लगाउने र समयमा भुक्तानी नदिने देशको सबभन्दा ठुलो चाहिँ पुँजीगत खर्च ओगड्ने हामी निर्माण व्यवसायहरू पुँजीगत खर्च गर्ने निर्माण व्यवसायहरूले आजको दिनमा सरकारबाट भुक्तानी पाइरहेको अवस्था छैन हेर्नुहोस् मैले काम गरेका आयोजनाहरू सफल रूपमा सम्पन्न गरेका छौँ हाम हाम्रो कम्पनीले जुन जुन उहाँहरूले अरूले पनि गरिरहनु भएको छ तर सफल रूपमा सम्पन्न गर्न जसरी हामीले ऋण धन ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ काम गरिरहेका छौँ त्यो अनुसार हामीले समयमा भुक्तानी पाइरहेको अवस्था छैन त्यसकारण निर्माण व्यवसायको दयनीय अवस्था भन्छु म यो राज्यकै लागि दुर्भाग्य हो किन दयनीय अवस्था भयो कसका कारणले भयो यो राज्यकै नै हो किनभने हामी काम गर्छौँ हामीले काम गर्दै जाँदाखेरि सरकारको तपाईँको भ्याट ट्याक्सको कुराहरूमा चाहिँ हामी एक दिन ढिला भयो भने राज्यले हामीलाई पच्चिस पर्सेन्ट चाहिँ हर्जना लगाइरहेको हुन्छ जब हामी वर्षौँसम्म हामीले काम गरेका भुक्तानीहरू समयमा पाएका हुनु त्यसको सरकारलाई कुनै पनि चासो पनि छैन मतलब पनि छैन काम गर्ने हो कि भुक्तानी माग्न चाहिँ अर्थ मन्त्रालय विभिन्न मन्त्रालय धाउने हो हामी निर्माण व्यवसायको अहिले कामभन्दा बढी अर्थ सिंहदरबार धाउनुपर्ने अवस्था देखिन्छ किन एउटा निर्माण आयोजना सम्पन्न गर्न विभिन्न <coughs> कठिनाइहरू चाहिँ भोग्नुपर्छ तपाईँहरूले साइट क्लियरेन्सका कुराहरूदेखि लिएर मुआब्जा विवाद भएको ठाउँमा पनि आफूले समन्वय गरेर काम <coughs> गरिरहनु <coughs> भएको छ तर भुक्तानीकै लागि भौगतारिनु पर्ने अवस्था चाहिँ किन आयो भुक्तानीको लागि के हुन्छ भने उहाँहरूले चाहिँ निर्माण आयोजनाका कार्यालय प्रमुखहरूले जो सरकारी भनौँ सडक भवन खानेपानी सिँचाइ जस्ता सरकारी निकायका प्रमुखहरू हामी हाकिम डिभिजनल इन्जिनियरहरूको चाहिँ के हुन्छ भने पोलिटिकल प्रेसरमा चाहिँ उहाँहरूले टेन्डर लगाउनुहुन्छ हाम्रो अनुरोध उहाँहरूलाई के हो भने पोलिटिकल प्रेसरमा टेन्डर नलगाइदिनुहोस् आइइआइए के के गर्न गर्नुपर्ने हो सरकारले तोकेको मापदण्डमा बसेर रुख काट्न छ भने रुखका डानहरू गरिदिने बिजुलीका पोलहरू टाइममा सार्दिने मुवजा दिनु छ भने मुव्जाको व्यवस्थापन राज्यबाट पहिला ग्यारेन्टी भएपछि जो जसले मुआब्जा पाउने हो त्यो मुवजाको चाहिँ व्यवस्था गरेर मात्रै टेन्डर लगाउने र घर भत्काउन पर्ने जुन समस्याहरू छन् बजारमा उदाहरणको लागि मैले काम गरिरहेको भरतपुर पुल्चो गन्द्राङ सडकमा मैले निर्माण गर्ने समय पाएको समय सकिसकेपछि बल्ल घर भत्कियो त्यसको दोषी निर्माण व्यवसाय होइन त्यसको दोष चाहिँ राज्य हो हामी निर्माण व्यवसाय किन सरकारले साइड क्लियर सरकारले गर्ने जिम्मा मैले अघि नै दोहोऱ्याइसकेँ म अब्जाको कुराहरू रुख कटनका कुराहरू विद्युतका पोल सार्ने कुराहरू त राज्यको दायित्वमा पर्छ हामी निर्माण व्यवसायको होइन कि बुट मोडेलमा चाहिँ हामीलाई <coughs> टे टेन्डर लगाएर चाहिँ तपाईँहरू रुख कटानदेखि मुआब्जादेखि ल यो पैसा चाहिँ तपाईँहरूलाई हामी व्यवस्था राज्यले व्यवस्था गर्छ यो प्याकेजभित्र बसेर तपाईँहरू आफै ड्रइङ डिजाइन चाहिँ लिएर हामीसँग एप्रुभल लिएर काम गर्नुहोस् भन्नुभयो भने हामी निर्माण व्यवसायको दायित्वमा पर्छ नत्र भने हामी निर्माण व्यवसायको दायित्वमा पर्दैन त्यो राज्यको नै दायित्व हो सरकारको दायित्व पुरा नगरेको दोष पनि व्यवसायले सम्पूर्ण दोष हामी निर्माण व्यवसायले भोगिरहेका छौँ मैले अघि पनि भनिहालेँ नि सरकारले टाइममा पैसा दिँदैन र बदनाम हामी निर्माण व्यवसायको हुन्छ हामीले बजारमा डन्डीको पैसा सिमेन्टको पैसा गिटी पेट्रोल पम्प लेबरदेखि टाइममा पैसा तिर्न सक्दैन निर्माण व्यवसाय चोर हुन् ठेकदारले पैसा तिर्दैनन् भन्ने गलत म्यासेज बजारमा गइरहेको छ त्यसको सम्पूर्ण दोषी सरकार हो सरकारकै के कारणले <coughs> सरकारकै कारणले हो व्यवसायले <coughs> कमसेकम काम गरेको पैसा त देऊ हामीले दुःख गरेर आज तपाईँको सात पर्सेन्ट आठ पर्सेन्ट हुँदा लिएको ब्याङ्कको लोनबाट चाहिँ चलेको हामी निर्माण व्यवसायहरू आज ब्याङ्कको ब्याज पन्ध्र सोह्र पर्सेन्ट पुग्दा पनि सरकार लाचारी रूपमा हेरिरहेको छ हेर्नुहोस् त्यसको दोषी के हामी निर्माण व्यवसाय हौ त यो राज्यको होइन राज्यले यसको जिम्मा लिन पर्दैन एउटा निर्माण व्यवसायी हुँदै गर्दाखेरि राष्ट्रिय गौरवका आयोजनाहरू बनाउँदै गर्दा र सामान्य सडकहरू बनाउँदै गर्दा सामान्य भवन बनाउँदै गर्दाखेरि चाहिँ आफैले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ कस्तो लाग्छ होइन राष्ट्रिय गौरवको आयोजना बनाउन चाहिँ छुट्टै फिलिङ आउँछ भनौँ न अलि हामीलाई जोस जाँगेर हौसला पनि प्रदान हुन्छ किनभने राष्ट्रिय गौरवको आयोजनामा एडिबी ओल्ड ब्याङ्क जस्तै मध्य पहाडी लोकमार्ग मदन भण्डारी हुलाकी राजमार्गहरू विभिन्न करिडोरहरू छन् त्यसमा काम गर्दाखेरि चाहिँ त्यति धेरै दुःख कष्ट हामी निर्माण व्यवसायले पेमेन्टमा समस्या भोग्न परेको छैन त्यसको सबभन्दा ठुलो समस्या भनेको वन बन। किन बनले बनले के हुन्छ भने रुख काट्न गयो रुख काट्न दिन्न छुन दिन्न एउटा पनि रुख छोयौँ भने हामी जेल जान पर्ने अवस्था छ होइन त्यही भएर मैले के भनिरहेको छु भने सरकारी निकायका प्रमुखहरूलाई अथवा चाहिँ पोलिटिसियन लिडरहरू अथवा राज्यलाई नै हाम्रो निर्माण व्यवसायको के अनुरोध छ भने हामीलाई टेन्डर लगाउनुभन्दा पहिला तपाईँहरूले साइट क्लियन्स गरेर दिनुहोस् <coughs> त्यसपछि निर्माण व्यवसायले समयमा काम सकेनन् भने निर्माण व्यवसायलाई के दण्ड दिन हुन्छ त्यो दण्डको एउटा कानुन बनाउनुहोस् त्यो दायरामा राखेर निर्माण व्यवसायलाई काम गर्नुहोस् होइन भने हामी निर्माण व्यवसाय दोषी होइनौँ आज बजारको मार्केट हेर्नुहुन्छ भने धेरै निर्माण व्यवसाय बिखार झुनेर मर्ने अवस्था छ त्यसको दोषी निर्माण व्यवसायको चाहिँ मात्रै होइन अरू चाहिँ सेक्टरको हिसाब हेर्नुहुन्छ भने पैसा हामीले टाइममा तिर्न सक्दैनौँ सप्लाई चेन नै सप्लाई चेन बिग्रिने हामीले पैसा नपाउने बित्तिकै डन्डीको पैसा नपाउने सिमेन्टको पैसा नपाउने अनि हामीले ब्याङ्क ग्यान्टी दिन पर्ने एलसी दिन पर्ने अनि हामीले टाइममा पैसा नदेसी बिजीहरू क्लेम हुने क्लेम हुँदाखेरि हामी ब्याङ्कको नजरमा पनि हामी नराम्रो हुनुपर्ने र इन्डस्ट्रीहरूको नजरमा पनि हामी नराम्रो हुनुपर्ने कमसेकम जुन साइडमा हामीले डन्डी सिमेन्टहरू ब्याङ्क मार्फत एलसी बिजी गरेर लगेको हुन्छौँ उनीहरूलाई अनुरोध गरेर हामीले सामान कन्भिन्स गरेर लगेका हुन्छौँ त्यो पैसा हामीले टाइममा दिन पायौँ भने त फेरि पनि हाम्रो माग्ने आधार हुन्छ हामी बोलियो भएर चाहिँ उहाँहरूसँग डिफेन्स गर्न सक्छौँ रेडमा बार्गेनिङ गर्न सक्छौँ आज हामी लाचारी पनि भइरहेछ हेर्नुहोस् किन त्यसको भनिहाले भुक्तानी सरकारले दे दिँदैन काम गरौँ लेबरले पैसा पाएन भने निर्माण व्यवसायले लेबरलाई ठगे मारे भुक्तानी दिँदैनन् दे दे भन्ने कुरा हुन्छ अनि हामीले समयमा भुक्तानी पाउँदैनौँ निर्माण व्यवसायले कति हो कि यस तेरो क्षमता यो यति यो भित्र पहिले आफैले काम गर्नुपर्छ भनेर राज्यले तोकिदिनु पऱ्यो नत्र यस यही कन्डिसनमा जाने हो भने धेरै निर्माण व्यवसाय प्लान हुने अवस्था छ यो राज्यकै लागि दुर्भाग्य हुन्छ तपाईँले जुन कम्पनीको नेतृत्व गर्नुहुन्छ भीमेश्वर ड्रिलिङ र सगुन कन्ट्रक्सन यो दुइटै कम्पनीहरू चाहिँ निर्माण कार्यमा चाहिँ अब्बल देखिएका छन् तपाईँलाई साधारण सभाबाट सम्मान पनि गरेको थियो हो, होइन कसरी यो निर्मा एउटा निर्माण कम्पनीको नेतृत्व गर्दै गर्दा चाहिँ सफल बनाउन के के कुरामा ध्यान दिनुपर्दो रहेछ होइन मैले निर्माण गरेका सगुन भीमेश्वर जो मैले नेतृत्व गरेका कम्पनीहरू छन् देशका आजको दिनमा सफल निर्माण कम्पनीहरू हुन् जसको नेतृत्व मैले गर्न गइरहेको छु त्यसमा मैले सौभाग्य पनि ठानिरहेको छु किनभने हामीले काम गर्दाखेरि सबभन्दा पहिला म्यानेजमेन्ट नै हेर्नु पऱ्यो टाइम हामीले दुई वर्षको ठेका डेढ वर्षमा पनि सकेका छौँ दुई वर्षभित्र पनि सकेका छौँ म्याथ थपेको एका दुई राज्यका कारणले थपेकोमा चाहिँ नत्र हाम्रो कारणले म्याथ थप्नुपर्ने अवस्था देखिन्न साइडमा काम गर्नु गयो यहाँले अघि नै साइड किनेसको कुरा गर्न <coughs> गरिहाल्नुभयो त्यहाँको इन्जिनियर साहबलाई हाकिम साहबलाई भनौँ उहाँहरूको पनि के दोस्रो बिचरा माथिबाट लगा लगा ठेका लगा भनेको हुन्छ उहाँहरूले चाहिँ प्रेसर धान्न सक्नुहुन्न लगाइदिनु हुन्छ अनि टाइममा चाहिँ त्यो रुख कटानको व्यवस्था हुन्न विद्युतको चाहिँ पोलहरू सार्ने लाइन सिफ्टिङ गर्ने हुन्न मुआब्जा कुराहरू हुन्न घर भत्किने कुराहरू हुन्न अनि टाइममा काम सकिन्न टाइममा चाहिँ काम नसकिनेपछि अनि तपाईँहरू जस्तै मिडियाको साथीहरू लेखिदिनुहुन्छ निर्माण व्यवसायले समयमा काम गर्न सकेन यसको भौतिक प्रगति चाहिँ बिस पर्सेन्ट भयो तिस पर्सेन्ट भयो म त चाइनिजलाई दोष दिइरहेछ चाहिँ हामी भन्छौँ धेरै मिडियाले पनि बोलिरहेछ जस्तै बुटुल नारायण घाट बाटो ना नबन्नुमा चाइनिज कम्पनीको पनि दोष त होला हेर्नुहोस् तर त्यसको सम्पूर्ण दोष चाहिँ राज्यलाई दिन चाहन्छु किनभने टाइममा चाहिँ उहाँहरूले चाहिँ त्यो रुख कटाइन उहाँहरूले टेन्डर बिड गर्दाखेरि बिस हजारकै कति रुख थियो भने पछि चाहिँ तपाईँको लाखौँ रुखहरू चाहिँ जोइन्ट सर्भे गर्दाखेरि लाखौँ रुखहरू भेटेँ त्यो रुखको व्यवस्थापन नेपाल सरकार अथवा सडक विभाग भौतिक पूर्वाधार मन्त्रालयले टाइममा गरिदिनु पर्थ्यो भन्ने हाम्रो सडक विभागको डिजीले नै भन्नुभएको थियो त्यो सडकको विषयमा त्यो रुख काट्ने अनुमति पाउन चाहिँ दुई वर्ष लाग्यो अरे निर्माण अवधि तिन वर्ष थियो भनेपछि एक वर्षमा सकिने त्यो सम्भावनै रहेन तपाईँले चाहिँ नागढुङ्गा नौबिसे सडक तपाईँको कम्पनीले जोइन्ट भेन्चरमा काम गरिरहेछ होइन निर्माण चाहिँ तपाईँले गरिराख्नु भएको छ त्यसको अहिलेसम्मको भौतिक प्रगति चाहिँ करिब बिस प्रतिशत रहेछ अन्य सडकको तुलनामा यो सडक चाहिँ अलिक भौतिक प्रगतिमा अगाडि पुगेको छ कसरी यो निर्माण होइन हामीले के हुन्छ भने त्यो भौतिक प्रगति हुनमा म आफै सिन्सियरली भएर लागिरहेको छु त्यहाँ चाहिँ अब अझ अझ हामीले जति हुन पर्ने त्यति प्रगति भएको छैन त्यो प्रगतिमा मेरो चित्त बुझाइ छैन मैले आफूले यहाँहरूले देख्दा धेरै देख्नु भएको छ अन्य सडकको तुलनामा चाहिँ अन्य सडकको तुलनामा त हो तर जति प्रगति हुन हुनुपर्ने त्यति भएको छैन किन भएन त्यहाँ पनि वनकै कुराहरू हुन् भर्खरै म चाहिँ वनको चाहिँ पाई आशा पनी। के अरे रुख कटानको अनुमति पाइहाल्छ भन्ने कुरो जानकारी प्राप्त भएको छ मुआब्जाका कुराहरू घटहराका कुराहरू छन् त्यहाँ ते पनि त्यसपछि साइडका चाहिँ डिजाइन ड्रइङका कुराहरू पनि छन् होइन यी सबै कुराको बावजुद पनि मेन क्रसर त हाम्रो पूर्व गृहमन्त्री जो हुनुहुन्छ रवि लामणी छाने जो उहाँले क्रसर बन्द गरिदिनु भयो त्यसको असर असर आज पनि हामीले छौँ कि निर्माण क्षेत्रमा चाहिँ हामी चोर त होइनौँ ढाका त होइनौँ हाम्रा नदीनालाहरू खोलाबाट जुन बगेर आएका गिटी बालाहरू हुन्छौँ मिडियाका साथीहरू गरेर खेले पनि कन्ट्र्याक्टरले दोहन गर्यो भन्ने कुरा छ त्यही त्यही बाटोमा प्रयोग हुने गिटी बालुवा ढुङ्गाहरू हामीले कहाँबाट ल्याउने हो त के राज्यले त्यसको चाहिँ सोर्स एउटा तोकेर दिनु पऱ्यो तैँले डाँडो काटेर ल्याउने हो कि तैँले खोलाबाट ल्याउने हो कि अथवा तेरो जग्गाबाट चाहिँ खनेर ल्याउने हो कि भन्ने कुरा त तोकिदिन पर्ने चाहिँ उसले एउटा सोर्स त दिन पर्ला नि हाम्रो कुनै पनि ग्यारेन्टी छैन हेर्नुहोस् यो निर्माण सामग्रीको चाहिँ स्रोत सुनिश्चितता चाहिँ नभएका कारणले गर्दा पनि निर्माण आयोजनाहरू प्रभावित हुने अवस्था सबैभन्दा ठुलो समस्या चाहिँ त्यही हो मैले भनिहाल्ने राष्ट्रिय गौरवको आयोजना भन्यो हुन्छ हाम्रो राज्यसँग अथवा स्थानीय गाउँपालिका प्रमुखहरू नगर प्रमुखहरूसँग के अनुरोध छ भने राज्यले तोके बापत तपाईँहरू रोयल्टी लिनुहोस् फिस लिनुहोस् त्यो फी बापत हामीलाई माल चाहिँ उपलब्ध गराइदिनुहोस् हामी सितै माग्दैनौँ हामी त्यसलाई लाग्न ला ला पर्ने रोयल्टी कति तिर्न तिर्नपर्ने अथवा राजस्व भन्छौँ कति तिर्न तिर्नपर्ने त्यो तिरेर हामीलाई चाहिँ र मेटेरियल चाहिँ प्रोभाइड गराइदिनुहोस् कि त्यो निर्माण सामग्री अभावका कारणले गर्दा नि यहाँका कुनै आयोजनाहरू रोकिएका व्यवसायले धेरै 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 तपाईँलाई भने अस्तिको त्यो पूर्व गृहमन्त्रीज्यूको बन्द क्रोसर बन्दको कारणले गर्दा मलाई लाग्छ निर्माण क्षेत्रमा ठुलो चाहिँ क्षति पुगेको छ त्यो हामी कसैले कल्पना न आजसम्म पनि हामी त्यो त्यो रिकभरी गर्न सकिरहेको छैनौँ किन ढुङ्गा खन्न जान्छौँ प्रहरी र मिडिया पुगिरहेको हुन्छ अन्यथा नमानिदिनु होला यो तपाईँ हामी सबैले देखेकै कुरा अनि ढुङ्गा निकाल्न जान्छ ढुङ्गा खन्न पाइनँ खोलामा ग्राभेलहरू बेस सबेस भने जुन बाटोलाई चाहिने आधारभूत आवश्यकताका र मेटेरियलहरू हुन्छन् त्यो र मेटेरियल लिन जाँदा हामी निकाल्न पाउँदैनौँ अनि विकास निर्माणको काम कसरी हुन्छ समयमा त्यसलाई चाहिँ के गर्नु पर्यो सर त्यसलाई राज्यले एउटा नीति बनाउनु पऱ्यो मैले अघि नै भनिसकेँ त्यसको सोर्स एप्रुभल दिनु पऱ्यो तैँले यहाँदेखि फलानु ठाउँदै ए भन्ने ठाउँबाट बिससम्म जानलाई बाटो बनाउनलाई दस किलोमिटर बिस किलोमिटर कति बाटो त्यो बाटोलाई तेरो सोर्स यो है यो सोर्सबाट त्यहाँ त्यो हामी सोर्स तोकिदिएको तो छौँ तैँले त्यहाँबाट र मेटेरियल चाहिँ ल्याएर चाहिँ काम गर्नुपर्छ भन्ने एउटा तोकिदिनु पऱ्यो अथवा नीतिगत रूपमै राज्यले नै सरकारी निकायका प्रमुखहरू अब को को बस्नपर्ने हो गृह मन्त्रालय भौतिक मन्त्रालय वन मन्त्रालय यी सबै मन्त्रालयहरू सम्बन्धित विकाससँग जोडिएका मन्त्रालयहरू बसेर <coughs> के के गर्नुपर्ने हो त हामीले गर्नुपर्ने के के छन् के गर्दा विकास निर्माणलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू ख्याल गरिदिनु पऱ्यो हेर्नुहोस् र एउटा नीति नै बनाइदिनुहोस् हामीलाई केही छैन कुनै गुनासो छैन तर टाइममा निर्माण व्यवसायले काम सकेन भने हामी माथि दोष लाउन पाइ पाइने छैन समयमा काम गरेको भुक्तानी र साइड क्लियन्स भयो भने हामी निर्माण व्यवसाय विदेशी निर्माण व्यवसायले गरेका कामभन्दा स त्योभन्दा छिटो काम सकेर गरेका प्रमाणहरू धेरै छन् मदन भनाइ राजमार्ग आयोजनाहरू भए ठुल्ठुला हाम्रै ने नेपाली कम्पनीहरूले गरेका आज किनभने विदेशी कम्पनीहरू काम त गरिरहनु भएको छ जुन नेपाली कम्पनीहरूले गरिरहनु भएको छ त्यति सजिलो उहाँहरूलाई छैन कि कोर्डिनेसनकै कुरा मैले अघि भनिहालेँ रुख खटानकै कुरा विद्युतका कुराहरू खानेपानीका कुराहरू हेर्नु बाटो बनाउनुपर्छ खानेपानीका पाइपहरू हुन्छ टेलिकमका पाइपहरू हुन्छ त्यसको कसले व्यवस्थापन गर्ने थाहा छैन हाम्रो त अनुरोध अझ सडक बनाउन के हो भने एउटैलाई वन खानेपानी विद्युत र भौतिक पूर्वाधार मन्त्रालय एउटै मन्त्रालयले नेतृत्व गरोस् अथवा कुनै मन्त्रालयलाई तोकोस् अथवा त्यसको छुट्टै एउटा विभाग गठन गरोस् कि सम्पूर्ण जिम्मा त्यसले ल्यायोस् सडकले ठेका लाउँछ वनले रुख काट्न दिन्न सडकले नै ठेका लगाएर खानेपानीले पाइप सार्न दिन्न सडकले ठेका लाउँछ विद्युतको बिजुलीको पोल सर्दैन त्यसको दोषी को हो त हामी सर हामीसँग भन्नुहोस् नहुँदाखेरि चाहिँ व्यवसाय सबैभन्दा ठुलो समस्या देशको चाहिँ विकास निर्माणमा सबैभन्दा बाधा अर्चन र सबैभन्दा देशमा विकास निर्माणका कार्यहरू समयमा नसकिनुको कारणै यही हो अन्तर मन्त्रालय अन्तर विभाग समन्वय नहुँदा पचास करोडको ठेका निकाल्ने एक करोड बजेट राख्ने हेर्नुहोस् योभन्दा दुर्भाग्य केही हुन सक्छ अनि तिन वर्ष असारमा आएर निर्माण व्यवसायले खर्च गरेन भनेर निर्माण व्यवसायले नै दोष थपिदिने त्यसको दोषी हामी निर्माण व्यवसाय हौ कि राज्य हो यहाँले चाहिँ यो विरुद्ध आवाज उठाउनु भएको छैन महासङ्घमा यहाँको होइन महासङ्घले आफ्नो तर्फबाट आवाज उठाइरहेछ तर हाम्रो आवाजलाई बुलन्द तर तरिकाले उठाउने भएन मैले भने आवाज उठाउने हामीले पहल गर्छौँ मिडिया मार्फत जानुपर्ने हो मिडियाले नै हामी निर्माण व्यवसायले नकारात्मक रूपमा हेरिरहेछ किन नकारात्मक हेर्ने किनभने त्यही त यसलाई हामीले बुझाउन नसकेको हो कि मिडियाले नबुझेको हो कि मैले भनिहालेँ मैले बाटो बनाइरहेको छु त्यो बाटोलाई चाहिने तपाईँको चाहिँ ढुङ्गा गिटीवाला निकाल हामी जान्छौँ तपाईँहरूलाई कसैले भन्छ अनि गएर भनिदिनुहुन्छ निर्माण व्यवसायले दोहन गर्यो अनि त्यसपछि चाहिँ मिडियामा आउँछ त्यसपछि प्रहरीले पनि भन्छ तपाईँको त मिडियामा गयो त्यो खोलो रोप्नुहोस् पालिकाले भन्छ तपाईँ त्यो खोला रोप्नुहोस् हामी के चोर हौ चोर त पक्कै होइन ढाका पनि होइनौँ हामी यही देशका नागरिक हौँ राज्यलाई लाग्ने चाहिँ तपाईँको चाहिँ सिस्टम अनुसार कर लिनुहोस् काम गर्ने वातावरण बनाइदिनुहोस् तब देश बन्छ यही कन्डिसन रहने हो भने निर्माण व्यवसायले तपाईँको काम गर्न सक्ने अवस्था छैन धेरै निर्माण व्यवसायीहरू चाहिँ यो पेसाबाट पलायन हुने अवस्था छ अब आउने पुस्ताहरूले पनि निर्माण सेक्टरमा हात हाल्न गाह्रो चाहिँ यो राज्यको लागि दुर्भाग्य हो विदेशी कम्पनीहरू पनि यहाँ आएर काम गर्न सकिराखेका छैनन् होइन मुगलिन पोखरा सडक हेरौँ बुटल नारायणगढ सडक कमला कञ्चनपुर सडक हेरौँ यसै बिचमा नेपाली कम्पनीहरूले चाहिँ काम गरिराखेका छन् उनीहरूभन्दा चाहिँ अलिकति रफ्तार बढाएर काम गरिरहेका छन् उनीहरूको भन्दा भौतिक प्रगति अलिक बढी छ यो विदेशी कम्पनी विदेशमा चाहिँ एकदम सफल कम्पनीहरू नेपालमा आएर चाहिँ किन काम गर्न सक्छ नेपालमा काम गर्ने वातावरण नै छैन मैले अघि नै भनिन्छ विदेशीको त नाम मात्रै हो यहाँ सबै नेपाली कन्ट्र्याक्टरलाई सब कन्ट्र्याक्टर गरिरहेको छ विदेशी चाहे तपाईँ इन्डियन आउन् चाहे चाइनिज कम्पनीहरू आउन् चाहे विदेशी कुनै पनि कम्पनी कम्पनी आउन् त्यसका सम्पूर्ण कामदारहरू भने नेपालीले काम गरिरहेछन् इक्विपमेन्टहरू नेपालीका प्रयोग भइरहेछन् मेन पावरहरू नेपालीको प्रयोग इन्जिनियरहरू नेपाली प्रयोग भइरहेछन् नाम विदेशी कम्पनीको छ अनि उनीहरूले तपाईँको समयमा भुक्तानी पाएको छैनन् अघि तपाईँले भनेका दुई चारवटा राष्ट्रिय गौरव ठुला एडिपी वर्ल्ड ब्याङ्कका प्रोजेक्टहरूमा विदेशी कम्पनीले लिएका कामबाट नेपाली निर्माण व्यवसायहरूले सब कन्ट्याक्टमा काम गरेमा भुक्तानी नपाएर घरखेत भएर बिजोग चाहिँ भएका साथीहरू मैले देखिरहेको छु किन त्यस्तो अवस्था उहाँहरूले भन्नुहुन्छ चाइनाले पैसै दिएन भन्नु विदेशी कम्पनी ए विषय कुनै कम्पनीले हामीले फलानु ठाउँ सब कन्ट्याक्ट गऱ्यौँ काम गर्नलाई ग्यारेन्टी राख्नु भएको छ ग्यारेन्टी पनि क्लेम गरिदिनु भएको छ र भुक्तानी उहाँहरूले गरेको कामको भुक्तानी दिनु भएको छैन भुक्तानीको चेन बिग्रिने बित्तिकै त जो पनि बिग्रिने भयो मैले अघि नै भनिसकेँ राष्ट्रको झन्डै पैँसठी प्रतिशत खर्च गर्ने हामी निर्माण व्यवसायलाई राज्यले सुरक्षित गर्न सकेन भने राज्यको अवस्था के होला राज्य नै डिफल्ट हुने सम्भावना छ काठ पल्टिन्छ कारण यही हुनसक्छ जब कि पैँसठी पर्सेन्ट तपाईँको चाहिँ खर्च गर्ने हामी निर्माण व्यवसाय सुरक्षित छैनौँ भने कसले काम गर्छ यहाँ हामीले निर्माण व्यवसायले पैसा पाएनौँ भने मैले अघि पनि भनेँ स्टिल फ्याक्ट्रीले पैसा पाउँदैन सिमेन्ट फ्याक्ट्रीले पैसा पाउँदैन त्यसपछि ब्याङ्कमा पैसा हामी टाइममा सक तिर्न सक्दैनौँ त्यसपछि लेबरले पाउँदैन रासन एबिसिटी कुनै पनि मान्छेले टाइममा चाहिँ सप्लायर्सहरूले चेन बिग्रिने बित्तिकै त्यसको सम्पूर्ण असर कहाँ पर्छ सबैलाई समग्रमै पर्छ नि त एउटालाई पर्छ पर्छ अर्थतन्त्र आजको अर्थतन्त्र त्यही हो नि त हाम्रो महासङ्घले भने साठी अर्ब भुक्तानी छ हाम्रो काम गरेको देऊ साठी अर्ब पैसा आज बजारमा जाने हो भने धेरै चाहिँ अर्थतन्त्रले धेरै चलायमान हुन्छ जस्तो लाग्छ क्या मलाई यो व्यवसायले भुक्तानी पाएनौ सरकारले भुक्तानी नदिएको कारणले गर्दा व्यवसायहरू आत्महत्या गर्न बाध्य भए भनौँ व्यवसायबाट पलायन हुने अवस्था अनि व्यवसायहरू नै कतिपय अवस्थामा चाहिँ फोटो टाँसेर चाहिँ फलानु व्यवसाय हराएको सूचना भनेर त्यस्तो होइन एका दुई निर्माण व्यवसायहरू हुनुहुन्छ होला हामी हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट निर्माण व्यवसाय ठिक छौँ राम्रा छौँ पनि भन्दैनौँ एका दुई सय पर्सेन्टमा तपाईँको दुई चार पर्सेन्ट निर्माण व्यवसायहरू साथीहरू हुनुहुन्छ पनि होला तर उहाँहरूको पनि आफ्नै मजबुरी होला नि मैले भने रुख नकाट्दिने फोटो टाँन तयार हुँ कि आजको त युट्युब तपाईँको फेसबुक देख्ने बित्तिकै कुनै काम गर्दाखेरि सबै कुरा त हामीलाई पनि हुन नि त्यो रुख नकाटेको कुरो कसैले लेख्दैन तपाईँहरू मिडियाहरूले कसैले लेख्नुहुन्न बिजुलीको पोल नसारेका कुराहरू कसैले लेख्नुहुन्न मुआब्जा नपाएको कुरा कसैले लेख्नुहुन्न हामी निर्माण व्यवसायले भुक्तानी नपाएको कुरा कसैले लेख्नुहुन्न जब एउटा खाल्टो हुन्छ सडकमा निर्माण व्यवसायले गरेको तिन महिनामै यो बाटो भत्कियो बात <laughs> यो काम गुणस्तरी भयो यसमा चाहिँ कन्ट्र्याक्टर र अफिस मिलेर खायो आज हाम्रो दृष्टिकोण त्यो छ हामीलाई हेर्ने मैले अघि नै भने नेगेटिभ चाहिँ पर्सन त्यो पनि हो क्या त्यस कारण हामीले गरेका गल्तीलाई पनि कमी कमजोरी छन् भने पनि तपाईँले औलाएर लेखिदिनुहोस् र हामीले गरेका राम्रा कामहरू पनि चाहिँ तपाईँहरूले लेखिदिनु पऱ्यो भनिदिनु पऱ्यो सरकारलाई हामी निर्माण व्यवसायको यो बुलन्दो चाहिँ सरकारसँग चाहिँ तपाईँहरूको टेलिभिजन मार्फत पुर्याइदिनु पऱ्यो किनभने निर्माण व्यवसाय पलायन हुने त छँदैछ एउटा निर्माण व्यवसाय आज ब्याङ्कको लोन लिएर टाइममा भुक्तानी नभएको कारणले गर्दा पैसा तिर्न सक्दैन ऊ आत्महत्या गर्न बाध्य छ उसका श्रीमती छोराछोरी के खान्छन् त्यसको ग्यारेन्टी छैन त्यसको दोषी मैले अघि नै भने अर्थतन्त्रमै आएर जोडिन्छ राज्य नै हो किनभने उसले टाइममा आफूले गरेका कामका भुक्तानी पाउने हो भने त्यो पैसा ब्याङ्कमा जान्छ ब्याङ्कले हेर्नुहोस् एक किस्ताबाट अर्को किस्ता नहाले बित्ति पैँति दिने सूचना निकालिदिन्छ भनेपछि हामी निर्माण व्यवसाय जति समस्या यो देशमा कसैले भोग्न परेको छैन होला भोग्नु नपरिमा यस्तो खालको समस्या थियो कि थिएन यो व्यवसायमा तपाईँ लामो समयदेखि हुनुहुन्छ होइन यस्ता खालका अप्ठ्याराहरू चाहिँ थिए कि थिएन होइन अप्ठ्याराहरू थिए तर यति धेरै अप्ठ्याराहरू थिएनन् क्या काम गरेपछि एक महिना दुई महिनामा भुक्तानीहरू पाइन्थे कुनै आयोजनाहरू मैले भने अहिले पोलिटिकल प्रेसरमा योजनाहरू हाल्ने एक अरब पचास करोड दुई अरबको ठेकाहरू लगाउने अनि कन्ट्राक्टरलाई मोबिलाइजेसन दिने पैसा पनि नहुने अनि बिल बनाएपछि कन्ट्र्याक्टर फाइल बोकेर तपाईँ चाहिँ अर्थ मन्त्रालयलाई सम्बन्धित मन्त्रालय हुँदै अर्थ मन्त्रालय धाउन पर्ने यो त काम गर्ने बेजा हो भने हाम्रो त वर्किङ सिजन हो नि यो बेलामा हामी काम गर्न छोडेर अर्थ मन्त्रालय धाउन पर्ने अवस्था छ किन लगाइन्छ लगाएको प्रदेशमा त जति पनि हामी निर्माण व्यवसायहरूले काम गरेका छौँ मलाई लाग्छ उहाँहरूको हालत एकदमै दयनीय छ किन माथि आउने पहुँच पनि छैन नगरपालिकाहरूले तपाईँको भुक्तानी चाहिँ आएको छैन भएको छैन भन्नुहुन्छ काम गरेन भने उहाँहरूले ब्ल्याकलिस्टमा आएनलाई तम्सिनुहुन्छ तर निर्माण व्यवसायलाई कसरी भुक्तानी दिलाउँ भन्ने कुरामा उहाँहरूको त्यति ध्यान गएको देखिन्न यो स्रोत सुनिश्चितता नभइकन चाहिँ किन ठेका लगाइन्छ यो सांसद स्रोत सुनिश्चितता गरेर ठेका लगाउँछन् स्रोत सुनिश्चित पनि हुँदो पनि रहेछ मैले भने नि यहाँलाई अघि नै एक अरबको स्रोत सुनिश्चित गराएको हुन्छ पैसा हुन्छ एक करोड त्यो बजेटै निकासा गर्न नसक्ने अवस्था हुँदाहुँदै चाहिँ किन ठेक्का लगाइन्छ यो त <coughs> रात त मैले अघि नै राज्यले जान्नुपर्ने कुरा पोलिटिकल प्रेसर तपाईँको को सत्तामा कसले बढी काम गरौँ मेरो क्षेत्रमा कसले के के गरौँ भने हाम्रो मान्यज्यूहरूको चाहिँ यो काङ्ग्रेसले यति गर्यो एमाले यति गर्यो त्यसको क्षेत्रमा त्यो लयो म अर्को चाहिँ चुनाव लड्नुपर्छ म पार्नु हुँदा किन नलाने भन्ने कुराहरू चाहिँ यसको चाहिँ व्यथित नै हो निर्माण क्षेत्रमा यो झन् यी पन्ध्र बेडी हस्पिटलहरूको त देशमा जति साथीहरूले भएको छ ती साथीहरूको त आजसम्म एग्रिमेन्ट गरेका डेढ वर्ष दुई वर्ष भइसकेका छन् अहिले साइट पनि पाएको छैन क्या न डिपिआर मिल्छ हेर्नुहोस् न पालिकाले तपाईँको चाहिँ दिन सक्छ न डिसिजन न तोड्न सक्छ न अगाडि बढाउन सक्छ एउटा व्यवसायले ग्यारेन्टी ल राखेको हुन्छ त्यो बनाउँदा इन्सुरेन्स गरेर लियो भने हुन्छ चा, पैसा चाहिँ टन्न लिएको हुन्छ इन्सुरेन्सले पिभी बनाउन पैसा दिनु घर खेत बन्दगी राखेर काम गरिरहेको हुन्छ त्यसको मूल्याङ्कन छैन हेर्नुहोस् र राज्यले नै गम्भीर रूपमा सोचेन भने बजारको अर्थतन्त्र त धराशय हुन्छ नै बजारको अर्थतन्त्र धराशय हुनु भनेको आफ्नो नागरिकको चाहिँ र व्यवसायको सुरक्षित गर्न नसक्नु भनेको सरकारको पनि लाचारी पनि देखिन्छ तपाईँको निर्माण कम्पनीले नेपालको सबैभन्दा व्यस्त राजमार्ग बनाइरहेछ नागढुङ्गा नौ बिसे सडक करिब बिस प्रतिशत भौतिक प्रगति भारै छ होइन यो सडकको तपाईँहरूले बनाइरहेको सडक चाहिँ कसरी अब भनौँ न समय चौबिस महिना छ यो समय सीमामा सघाउनुहुन्छ यो सडक हामी सक्छौँ भन्ने हामीलाई विश्वास छ यसलाई चाहिँ तपाईँ साइड क्लियरेन्सदेखि लिएर सबै कुरा हामी त्यही अनुसार मैले भने तपाईँलाई त्यसलाई चाहिने इक्विपमेन्टहरू मेन पावरहरू प्राविधिक साथीहरू सबैलाई साथ हामीले त्यही अनुसार मोबिलाइज गरा गरिरहेछौँ जुन साइडले रिक्वायरमेन्ट हुन्छ त्यो रिक्वायरमेन्टलाई हामीले फलो गरेर अगाडि बढिरहेको छौँ व्यस्त होइन असाध्य व्यस्त भन्छु अझ मैले च्यालेन्जको रूपमा पनि छ मलाई पनि एउटा च्यालेन्ज छ यो बाटो चाहिँ कसरी बन्छ भन्ने धेरै ठाउँमा क्वेसनहरू आउँछन् तर मैले भन्ने गरेको छु बन्छ किन बन्दैन तपाईँ हामी यो बनाउनु पऱ्यो त्यसमा राज्यले पनि सपोर्ट गर्नुपऱ्यो भोलि फिचका चाहिँ तपाईँको चाहिँ काम गर्ने बेलामा बाटो बन्द गर्न गर्नुपर्ने कुरादेखि लिएर त्यहाँ चाहिँ हामीलाई सहजीकरण भनौँ न स्थानीय पालिकाहरूसँग सहजीकरण गरिदिनुपर्ने कुराहरू भौतिक पूर्वाधार मन्त्रालय अथवा स्थानीय निकायबाट सहज रूपमा र र मेटेरियल हामीलाई त्यसै चाहिन्न त्यसलाई चाहिने हामीलाई चाहिने र मेटेरियल स्थानीय निकायले उपलब्ध गराइदियोस् त्यसको लाग्ने लागे नि कति रकम लाग्छ हामी तिर्न तयार छौँ त्यो कुराहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ उपलब्ध भयो भने यहाँहरूले फेरि पनि भनौँला म देखि नै रहनुहुन्छ हामी समयमा सम सम्पन्न सबैको चास चासो छ त्यो सडकमा समयमा बन्छ कि <coughs> बन्दैन यति व्यस्त राजमार्ग भनेर रा। तपाईँहरूले समयमै सकाउने भनेर लक्ष्य जुन <coughs> लक्ष्यका साथ काम गरिरहनु भएको छ पक्कै पनि सफल हुनुहुनेछ अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन नेपालको निर्माण क्षेत्र सु सुधार्न चाहिँ सरकारले कस्तो नीति लियो भने चाहिँ यो क्षेत्र सुध्रिन्छ सहज हुन्छ नीतिगत निर्णयहरू गर्नुपऱ्यो क्या तोक्न पऱ्यो सबैभन्दा पहिला तपाईँले भनेको थियो बजेट टेन्डर निकाल्नुभन्दा पहिला साइड क्लियरेन्स हुनु पऱ्यो रुख वन भन्छौँ हामीले वन विद्युत खानेपानी यी तिनवटा कुरा म आउँछ चारवटा कुराहरू क्लियर भएपछि मात्रै राज्यले चाहिँ टेन्डर लगाउने व्यवस्था हुनु पऱ्यो र जो कि त्यहाँ कार्यालय प्रमुख हुन्छ उसले सहज रूपमा काम गर्ने वातावरण बनाओस् र भुक्तानीको ग्यारेन्टी हुनु पऱ्यो भुक्तानीको व्यवस्था छैन भने मैले भनिहालेँ यी सबै कुरा क्लियर गरेर टेन्डर लगाउनुहोस् हामी निर्माण व्यवसायले टाइममा काम गरेन भने हामीलाई कारवाही गर्नुहोस् त्यो कारबाही भोग्न हामी तयार छौँ आजकै दिनमा तपाईँको सय करोडभन्दा बढी भुक्तानी लिन पनि म एउटा निर्माण व्यवसायी हो भनेपछि त्यो पैसा ल्याएर मैले घरमा राखिन् त होइन मैले ब्याङ्कमा तिर्न पनि होला डन्डीलाई तिर्न पनि होला मैले अघि नै पनि भनिसकेँ म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु झन्डै सय करोडभन्दा बेसी मैले लिन पर्ने छ राज्यसँग के भन्नुहुन्छ त सम्बन्धित आयोजना प्रमुखहरू आयोजना प्रमुखलाई त के भन्ने मैले भनिहाल्ने आयोजना प्रमुखलाई भनेको तपाईँ अर्थले पैसा दिएको छैन भन्नुहुन्छ अर्थ मन्त्रालयलाई दोष दिनुहुन्छ उहाँहरू अब अर्थमा के हो नि अर्थले जान्ने कुरा हो राज्यले जान्नुपर्ने कुरा हो यो तपाईँहरू चाहिँ माथि पैसा आएन माथि केही छ भने भन्नुहोस् माथि चाहिँ तपाईँहरू गर यसो कोही चिनाएको छ भने कुरा गर्नुहोस् भन्नुहुन्छ मैले अघि नै भने नि हामी काम गर्ने हो कि अब चाहिँ कुरा गर्ने हिँड्यो त्यो हामी निर्माण व्यवसायले बुझेकै छैनौँ क्या झन्डै अरू भन्दा बेसी पैसा म एकजना निर्माण व्यवसायको फँसिरहेछ जो मैले सम्पन्न गरेका आयोजनाहरूबाट लिन पर्ने हो अघिल्लो जेठदेखि काम गरेको भु पैसाहरू हामीले पाइरहेका छैनौँ योभन्दा दुर्भाग्य हाम्रो लागि त अरू हुनै सक्दैन प्लस हामी जस्ता देशका चाहिँ यस्ता निर्माण व्यवसायहरू जो ओहोरत्र खटेर रा राज्यको लागि होला हाम्रो आफ्नो पर्सनल कम्पनीहरू काम गरेर तर राज्यले हाम्रो चाहिँ यो समस्यालाई बुझ्न सकेन भने हामी जस्ता युवाहरू यहाँ गर्ने ठुला ठुला निर्माण व्यवसायहरू ले काम गर्न सक्ने वातावरण छैन पेसा छोड्दैछन् तपाईँले दुई चारवटा ठुल्ठुला कम्पनी बेच्यो भने हल्ला पनि सुन्नुभएको छ यसको कारण यही नै हो किनभने हाम्रो इज्जत छैन प्रतिष्ठा छैन जहाँ कहीँ ठेकदार भनिएको छ कसैले हामीलाई सभ्य भाषा प्रयोग गर्न चाहन्न स्थानीयमा गयो त्यस्तै छ तपाईँको पालिकामाहरू दुनियाँ एबिसिडी कुनै पनि ठाउँमा जान न हाम्रो इज्जत छ निर्माण व्यवसाय साथी हो भन्न सक्दैन ठेकदार हो भन्छन् हेर्नुहोस् त्यसमा हामीलाई दुःख कुनै छैन तर सभ्य भाषा प्रयोग गरिदिनुहोस् राज्यले चाहिने चाहिँ र मेटेरियलहरू चाहिँ पर्याप्त मात्रामा निर्माण व्यवसायसँग लिएर चाहिँ व्यवस्था गरिदिनुहोस् र हामीले काम गरेका भुक्तानीहरू सहज रूपमा उपलब्ध गराइदिनुहोस् र अनि काम गरेर अनि भन्नुहोस् हामी दसवटा पन्ध्रवटा तपाईँको काम लिएका हुन्छौँ बिसवटा पचासवटा अनुसार काम लिएका हुन्छौँ त्यो कामको त्यो यो पेमेन्टको चेन बिग्रिने निम्ति हामी अरू काम गर्न सक्दैनौँ अनि भोलि हामीलाई उहाँले नै भन्नुहुन्छ तपाईँले टाइममा काम गरेर कसरी काम गर्न सकिन्छ पेमेन्टको चेन बिग्रिने बित्ति हामी काम गर्न सक्छौँ व्यवसायलाई चाहिँ सहज काम गर्न गर्ने वातावरण बनाइदिनु पर्यो भनेर भन्नु भने राष्ट्र ब्याङ्कले अथवा सरकारले चाहिँ एउटा अफर चाहिँ आज चाहिँ ग आयोजनाहरूमा पैसा छैन भने स्वेतपत्र जारी गरोस् र निर्माण व्यवसायले काम गरेको भुक्तानी चाहिँ दिने व्यवस्था गरोस् त्यो राज्यले पनि सोच्नु पर्छ कि मैले भनिहाल्ने हामी यो बिग्रियो भने हामी निर्माण व्यवसाय मात्रै बिग्रिनु हामी निर्माण व्यवसाय बिग्रिनु भनेको र उहाँहरूले राज्यले लगाएका चाहिँ निर्माण क्षेत्र भन्नु सडक खानेपानी पुलो टाइममा नबन्नु भनेको राज्यको लागि पनि लस हो हामी त लस छँदैछौँ त्यसको ठुलो चुनौती र ठुलो दुर्भाग्य राज्यले पनि बिहोर्नुपर्छ यसमा हामी मात्रै दोषी हुनु यसको दोषी राज्य नै हुन्छ काम गर्नेलाई काम गराउनुहोस् काम गराएपछि भुक्तान दिनुहोस् जसले काम गर्न सक्दैन त्यसलाई दण्डित पनि गर्नुहोस् हामीलाई ऊ मात्रै गर्नुहोस् भन्दैनौँ पुरस्कृत गर्नुहोस् भन्दैनौँ हामीलाई दण्डित पनि गर्न राज्य तयार हुनुपर्छ हस् यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद हस् धन्यवाद यहाँ आएर मलाई आफ्नो दुई शब्द राख्ने अवसर दिनुभएकोमा एभिन्युज टेलिभिजन तथा निर्माण सरकार टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु त धन्यवाद नमस्कार आजको निर्माण सरकारमा हामीसँग हुनुहुन्थ्यो निर्माण व्यवसायी सहदेव खड्का उहाँसँग निर्माण क्षेत्रको वर्तमान अवस्थाबारे छलफल गऱ्यौँ अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार